राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। संसद वातावरण संरक्षण समितिको बैठकमा विधेयकमाथिको छलफल सुरु भएको हो। छलफलमा समितिका सदस्यहरूले विधेयकमा केही बुदाहरू संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। यदि मान्छे मरेको हकमा मर्ने बित्तिकै तपाईँ तुरुन्तै त्यहाँ मान्छे कसरी पुग्न सकिन्छ राहत दिनको लागि? अर्को कुरा, धनबाली नोक्सान भइसकेपछि भनेको चाहिँ उसको चाहिँ त्यो धनबाली नोक्सान भइसकेपछि उसको क्षतिको मूल्याङ्कन दिनको लागि कति दिनभित्र कति महिनाभित्र भन्ने कुरा किटान गर्नुपर्ने आवश्यकता छ। अब यो कति बेर तराईको भेगमा, तराईको भेगमा इन्डियाबाट त अब हात्ती लस्कर आउँछ, हेर्नुहोस्, अब हात्ती लस्करै आउँछ र त्यहाँ चाहिँ सबै कुरा त्यो हात्ती चाहिँ उखु बारीभित्र पछि चाहिँ हात्ती निकाल्नै गाह्रो छ। अब त्यहाँ कति नोक्सान हुन्छ, उसको भिगो भिगो नोक्सान हुन्छ त्यहाँ, अब त्यो क्षतिको त साह्रै गाह्रो छ। उनीहरूले निकुञ्जले गरिबीको आय आर्जन गर्ने थलो मास्ने गरेको उल्लेख गर्दै त्यसो हुन नदिन कडा कानुन बनाउनु पर्ने धारणा राखेका छन्। वन्यजन्तुले अब त्यो बाली नाली पनि नष्ट गर्छ र अर्को कुरा जुन विशेष गरेर यो वन क्षेत्र खुलाउँदाखेरि त्यहाँ दाउरा घाँस लिन जाँदाखेरि त्यो भालु लगायतका जनावरहरूले मानवीय क्षति पनि पुर्याएको हुन्छ, मर्न नसके पनि अब घाइते चाहिँ तुल्याएको हुन्छ र त्यो घाइते अवस्थामा अब ती त्यहाँ जाने भनेका तिनै गरिब मान्छेहरू हो, दाउरा लिएर बेचेर खाने मान्छे नै हो। अब उनीहरूलाई त्यो जुन चोटपटक लागेको अवस्थामा नि शुल्क भएन भने त अब त्यो दाउरा बेचेर खान पनि त्यो हराउने अवस्था हुन्छ। सांसदहरूले प्रस्तावित विधेयकमा जैविक मार्ग भन्ने शब्दको सट्टा सामुदायिक मार्ग उल्लेख गर्नुपर्ने बताएका छन्। त्यस्तै राष्ट्रिय निकुञ्जबाट आउने आयको निश्चित प्रतिशत रकम स्थानीय जनतालाई दिन पनि माग गरेका छन्। विधेयकमा अनुसन्धान तथा शैक्षिक प्रदर्शनीका लागि वन्यजन्तु प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। चिडियाखाना वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्न सकिने पनि विधेयकमा उल्लेख गरिएको छ।